नेपाली स्वाद स्वाद पाउँछ कम्प्लिटली। त्यही पछि एउटा राम्रो नेपाली चलचित्र हेर्न पाइयो र जुन तरिकाले एउटा पूर्वको कल्चरलाई उठाएर जुन एउटा सामाजिक एउटा देशमा भइरहेको युवाहरू जो चाहिँ विदेश जान चाहन्छन् त्यो विदेश जाने युवाहरूको कथा हो भन्ने कुरो फिल्म जस्तै नै हुनुपर्छ। त्यो चिजलाई चाहिँ नै फिल्म जस्तै तरिकाले जुन तरिकाले फिल्ममा चाहिने मसलाहरू जुन तरिकाले कल्चर पनि उठाएको छ अब सोसियल इस्युजहरूलाई पनि उठाएको छ चलचित्रले मलाई चाहिँ पर्सनली एकदमै राम्रो लाग्यो। सोचेको भन्दा धेरै नै राम्रो भएको रहेछ चलचित्र। मैले अहिले पहिलोचोटि हेर्दैछु होइन, एकदमै मजा आयो, एकदमै छोयो धेरै ठाउँमा आफूलाई त्यो फिल्ममा आफू भएर पनि त्यो आफू भए जस्तो फिल भएन। एउटा कुरा चाहिँ मेरो छोरा बुहारीको रूपमा अनुप वर्षा अनि हुनु नसकेको बुहारी काम गर्नु पाएकोमा म धेरै खुसी छु र म पनि माला रोएको ठाउँमा रुएँ, वर्षारोको ठाउँमा रुएँ, अनुप्रको ठाउँमा रुएँ, म आफै त रुइ नै रहेँ। जस खुसी लाग्छ पुरानो बुलेट राम्रो भनियो होइन, अनि हेर्दा बेला पनि अब अहिले रेस्पोन्स आउँदा बेला पनि राम्रो भनिदियो अनि त्यस खुसी लाग्यो। त्यो यो नेपालमा होइन यो खालको यसरी बसेर हेर्दा मलाई चाहिँ किन यो फिल्म दोहोऱ्याई तेराई हेर्दा हेर्दा अझ मिठो मिठो लागिरहेको छ। सबै चिज मिलिएको छ, एक किसिमले अर्ग्यानिक नै छ, नेपाली नेपाली स्वाद स्वाद पाउँछ कम्प्लिटली। गाउँले परिवेशमा भने पनि गाउँले सहरीय सबै परिवेशहरू मिलाइएको छ। निर्देशकको पहिलो निर्देशक निर्देशन भन्न पनि नमिल्दो होला, यसलाई परिपक्व निर्देशन छ। कलाकारहरूको पर्फर्मेन्स पनि सबैको एकदमै स्ट्रङ छ, माझिएको छ, खारिएको छ, सशक्त छ, अभिनयहरू पनि प्रस्तुति पनि राम्रो छ। सबैले गर्दाखेरि चलचित्रले मेरो विचारमा दर्शकहरूको मन जित्न सक्छ जस्तो लाग्छ मलाई। त्यही पछि एउटा राम्रो नेपाली चलचित्र हेर्न पाइयो र जुन तरिकाले एउटा पूर्वको कल्चरलाई उठाएर जुन एउटा सामाजिक एउटा देशमा भइरहेको युवाहरू जो चाहिँ विदेश जान चाहन्छन् त्यो विदेश जाने युवाहरूको कथा हो र जो विदेश जान चाहेर काठमाडौँमा चाहिँ अनेक प्रकारका चाहिँ नि कुराहरू चाहिँ नि जुन तरिकाले ठगिन्छ यो विदेश जानका लागि त्यो युवाहरूले चाहिँ नि त्यो कुरालाई उठाएर नेपालमा पनि केही गर्न सकिन्छ गर्न सके भन्ने कुरालाई रमाइलो तरिकाले प्रस्तुत गरिएको छ। र मेन कुरा के चाहिँ के भने फिल्म भन्ने कुरो फिल्म जस्तै नै हुनुपर्छ। त्यो चिजलाई चाहिँ नि फिल्म जस्तै तरिकाले जुन तरिकाले फिल्ममा चाहिने मसलाहरू जुन तरिकाले कल्चर पनि उठाएको छ अब सोसियल इस्युजहरूलाई पनि उठाएको छ चलचित्रले मलाई चाहिँ पर्सनली एकदमै राम्रो लाग्यो। र एउटा कन्टेन्ट भएको चलचित्र चाहिएको थियो नेपाली चलचित्रलाई, मेरो विचारमा अन्य दर्शकहरूले पनि मन पराउनुहुन्छ। थ्याङ्क यू। सबैजनाको काम राम्रो काम छ, वर्षाको मात्रै होइन, अनुविक्रम साईको मलाई एकदमै ज्यादै मन पर्यो, मालाको पनि त्यतिकै, र अन्य जति पनि कलाकारहरू छ। एउटा भनिन्छ नि चलचित्रमा जीवन्त अभिनय चाहिन्छ र मात्रै एउटा मिठो चलचित्र बनिन्छ, कथाले मात्रै हुँदैन, त्यो कथालाई क्यारी गर्नका लागि कलाकारको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ। सम्पूर्ण कलाकारहरूको भूमिका अथवा उहाँले चाहिँ नि राम्रो जीवन्त अभिनय गर्नुभएको छ, म सम्पूर्ण कलाकारलाई चाहिँ बधाई दिन चाहन्छु। र विशेष गरेर भीषण राईको यो पहिलो डेब्यू चलचित्र हो, यो डेब्यू चलचित्रमै यति राम्रो गर्छ भनेर मैले सोचेको पनि थिइनँ र राम्रो चाहिने चलचित्र एउटा बनिएको छ। भीषणले पनि राम्रो काम गराएको छ, डाइरेक्टर सम्पूर्ण निर्मातालाई र सम्पूर्ण कलाकारहरूलाई धेरै धेरै बधाई, थ्याङ्क यू। एकदमै राम्रो लाग्यो हामीलाई चलचित्र र युवाहरूको एउटा कथा, सम्पूर्ण नेपाली युवाहरूको एउटा कथा बोकेको चलचित्र लाग्यो यो। समग्रमा एकदमै राम्रो छ, इन्टरटेनमेन्ट छ चलचित्र, एकदम राम्रो छ। हजुर एकदम राम्रो लाग्यो हजुर। म त सबैले मनछु जस्तै होइन, अब बुवा खस्नुभयो होइन, विदेशमा पैसा कमाउनु जाने, त्यो अब नेपालमै गरेर चाहिँ केही हुने रहेछ गर्न सक्छौँ भन्ने चाहिँ धेरै मन थियो, राम्रो लाग्यो, हेर्नुहोस् राम्रो फर्स्ट हो नि त है। हस् धन्यवाद। राम्रो लाग्यो, राम्रो एकदम।
थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू मलाई पनि सोध्ने मेरो फिल्म बारे मलाई सोध्ने ल हामी तिनजना छ आमा आमा आउनुहोस् ढेर साह पनि आउनुहोस् सबैजना एक अटमै थ्याङ्क यू भेरी मच थ्याङ्क यू भेरी मच हजुर अब सबैजनाले राम्रै भन्नुभएको छ होइन तारिफ पनि गर्नुभएको छ र काहीँ बोरिङ भएको छैन धेरै पछि राम्रो फिल्म हेर्न पाए पनि रिभ्यू पनि आएको छ सो त्यही हो राम्रो गर्ने कोसिस गरेका छौँ हजुर जस सोचेको भन्दा धेरै नै राम्रो भएको रहेछ चलचित्र मैले अहिले पहिलोचोटि हेर्दैछु होइन एकदमै मजा आयो एकदमै छोयो धेरै ठाउँमा आफूलाई त्यो फिल्ममा आफू भएर पनि त्यो आफू भए जस्तो फिल भएन त्यति डुबेछु म चाहिँ क्यारेक्टर फिल्म हेर्दाखेरि प्लस अनुपजीको काम एकदमै एकदमै आई थिङ्क अहिलेसम्मको सबभन्दा बेस्ट नै हो जस्तो लाग्छ मैले हेरेकोहरूमा चाहिँ अनि प्लस अरू पनि बिसनजीले पनि एकदमै राम्रो काम गर्नुभएको छ जस फर्स्ट मुभी भएर पनि होइन एकदमै परिपक्वता देखिएको छ त्यसमा सो अब सबै हाम्रो कविता दिदीदेखि लिएर दाई हुनुहुन्छ मालाजी सबैले एकदमै राम्रो एकदमै खुसी लाग्यो जस मुभी हेर्दाखेरि अब यो सबै डाइरेक्टर साहबले रोल त्यसको सम्पूर्ण कुरा चाहिँ डाइरेक्टर साहबलाई नै दिन्छु उहाँले धेरै राम्रो काम गराउनु भएको रहेछ हामीलाई र एउटा कुरा चाहिँ मेरो छोरा बुहारीको रूपमा अनुप वर्षा अनि हुनु नसकेको बुहारी काम गर्नु पाएकोमा म धेरै खुसी छु नानीहरूको कारणले पनि म चाहिँ त्यहाँ राम्रो खेल्नु पाएको छु मैले पनि आफूलाई कलाकार भनेर बिर्सेछु र म पनि माला रोएको ठाउँमा रुएँ वर्षा रोएको ठाउँमा रुएँ अनुप्रको ठाउँमा रुएँ म आफै त रुइ नै रहेँ हजुर अब जस खुसी लाग्छ पुरानो बुलेट राम्रो भन्यो होइन अनि हेर्दा बेला पनि अब अहिले रेस्पोन्स आउँदा बेला पनि राम्रो भनिदियो अनि त्यस खुसी लाग्यो त्यो होइन म त पछाडि नै भयो निर्देशन भन्दै गर्दा तारिफ पाइरहनु भएको छ चलचित्र गर्ने बारेमा केही कुरा अझै पनि गर्नु पाएको जस्तो लाग्छ होइन मलाई कस्तो लाग्छ भने अब जे होस् आज यो नेपालमा होइन यो खालको यसरी बसेर हेर्दा मलाई चाहिँ किन किन यो फिल्म दोहोऱ्याइतिराइ हेर्दा हेर्दा अझ अझ मिठो मिठो लागिरहेको छ क्या आफै होइन मैले धेरैचोटि हेरिसकेँ सायद त्यो होइन यहाँ आएर फेरि हेरेँ फेरि सबैसँग बसेर हेर्नुको मजा पनि भएर होला होइन र यो हाम्रो यो जुन फिल्ममा यो पुरानो बुलेटमा चाहिँ सम्पूर्ण आर्टिस्टहरू टेक्निसियनहरू सम्पूर्ण पर्दा पछाडिकाहरूलाई म सम्झिन चाहन्छु उहाँहरूले एकदम सपोर्ट गर्नुभएको छ र मेरो सम्पूर्ण निर्माता टिम साथी सन्तोषी लगायत सम्पूर्णलाई सम्झिन चाहन्छु उहाँहरू सबैको यो टिमवर्क हो टिमवर्कले गर्दा यो राम्रो भएको भन्ने मलाई लाग्छ जहाँसम्म जस्तो यो प्रकारका चलचित्र पछिल्लो समय चलचित्र कर्मीहरूले आज बनाउन लगभग छाडिसकेको अवस्था छ हजुर तपाईँले यही कथामा यस्तै खालको कथाहरू बनाइरहनु भएको छ त्यो रिक्स मोल्नु भएको छ रिक्स कतिको छ जस्तो लाग्छ होइन यो मैले अलिकति पूर्वेली भाषा शैलीमा गर्न खोजेको छु होइन अब यो मैले आफ्नै तरिकाले हाम्रै साथी सर्कलको एउटा यङ स्टर गाइड्सको पूर्वतिरको त्यो स्टोरीलाई जोडेर गरेको अब कोसँग कसो मिल्छ भनेर मलाई थाहा मैले काहीँ हेरेकै छुइनँ आफै बन्द कोठामा बसेर लेखेको चिज हो मैले काहीँ सर्च गरेर कुनै गरेको छुइनँ होइन आफ्नै भाषा ल्याङ्ग्वेज भनेर होइन दाजु घटे परिघटना नै समेटेको हो र कसैसँग मिल्न गएमा अब संयोग मात्र हुन्छ केही समय भिलन पनि बन्नुहुन्छ नायक पनि बन्नुहुन्छ हजुर हजुर कुन रूपले तपाईँ एउटा राम्रो कलाकार भनेर सबैको मन बस्न चाहन्छु त्यति मात्रै न भिलेन न हिरो जस्तो योभन्दा अगाडि तपाईँको चलचित्र हेरेका दर्शक अहिले ट्रेलर देखिसक्नु भएको छ हजुर अलिक गाउँले पर्मा बढी हजुर तपाईँले हजुर हजुर यो चलचित्र अथवा यो भूमिका नै हेर्न दर्शक त्यत्तिकै पहिला जत्तिकै रूपमा आउला नि त हल्नु डेफिनेटली अब यत्रो वर्षसम्म उहाँले साथ दिनुभएको छ र यो फिल्ममा त्यति नै साथ माया र आशीर्वाद दिनुहुन्छ भनेर मलाई पक्का विश्वास छ र अब यो गाउँलेपनमा कहिले पनि देखेको थिएन योभन्दा अगाडि एउटा कमलीको बिमा पनि मैले यो क्यारेक्टर गर्नु पुगेँ तर त्यो फिल्म रिलिज भएन हार्ड ड्राइभमै अड्किरहेँ र थ्याङ्क यू भेरी मच भिसन सर जुन मलाई उहाँले यो एउटा विश्वास गरेर एउटा यो क्यारेक्टर दिनुभयो प्रतापको र इट्स अ भेरी गुड बिग च्यालेन्ज हुन्छ नि डिरेक्टरलाई पनि मलाई त्यस्तो क्यारेक्टरमा पोर्ट्रे गर्नुको लागि थ्याङ्क यू भेरी मच एन्ड ह्याट्स अफ फर द वर्क फर हिज वर्क थ्याङ्क यू थ्याङ्क यू वर्षाजी र महाराजजीको प्रेममा हुनुहुन्छ तपाईँ अहिले पनि छु
बढी माया कसको लाग्दो रहेछ हजुर काममा चाहिँ बढी माया जस्तो काम गर्दै गर्दा दुई जनालाई कसरी बुझ्नु हैन अब पार्ट 2 मा मालासँग पहिला पार्ट 1 म छोड्दिनु म छोड्ने ओके मालाजीको तारिफ पनि गर्नु पर्ने छ सँगै काम गर्दाखेरि अलि बढी बुझ्नु भएको अब हाम्रो धेरै सँगै सिनहरू छैन देखिसक्नु भयो होइन तर जति पनि काम गऱ्यो एकदमै रमाइलो हुनुहुन्छ अहिले प्रमोसनको टाइममा धेरै टाइम स्पेन्ड भयो हाम्रो सो बुझ्ने मौका भयो र एकदमै रमाइलो किसिमको हुनुहुन्छ जस काम गर्दा मजा आयो मम्मीलाई चाहिँ बुहारी बनाउनलाई चाहिँ अब बढी घुलमिल गाउँतिरै भएको कारण उसले रोजे होला होइन त्यसो त बुहारी बनाउनु चाहिँ यो प्यारी अब छोराको गर्लफ्रेन्ड कहिले काहीँ बुहारी नदेखि भिसनजी यहाँभरिमा अब चलचित्र कर्मीको अथवा कलाकारको काम त सबैको उत्कृष्ट नै हुन्छ अझै पनि उहाँको तारिफ गर्नुपर्दा कुनै उहाँको चाहिँ असाध्यै राम्रो थियो भन्ने कुनै छ त्यस्तो होइन अब यो आजदेखि होइन देशभर प्रदर्शन भइरहेछ नजिकको हालहरूमा सम्पूर्ण तपाईँ सम्पूर्ण दर्शकहरू गइदिनुहोस् हेरिदिनुहोस् राम्रो लाग्यो भने हामीलाई होइन बधाइदिनुहोस् नराम्रो लाग्यो भने आगामी दिनमा हामीलाई सुझाव पेस दिनुहोस् हामी अर्को होइन फिल्म बनाउँदा त्यो सुझावलाई हामी शिरोधारै गर्दै आगामी गल्तीहरूलाई होइन हामी सुधारेर अगाडि लान्छौँ भन्दै होइन म फेरि पनि हाम्रो टिमलाई धेरै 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 धन्यवाद दिन्छु त्यही हो अब फेरि पनि भेट हुन्छ हजुर होइन यो हाम्रो दर्शक आफ्नै हुन्छ होइन म कसैलाई केही भन्दिनँ होइन जस्तै सिधै घरदेखि नै म यो फिल्म हेरेर आउँछु भन्ने दर्शकहरू हाम्रो दर्शक हुन् बाँकी हलमा आएर यो हेरौँ कि त्यो हेरौँ भने हाम्रो दर्शक होइन नेपाली झन् दसैँ छ एक्सन पनि छ लभ स्टोरी छ फ्यामिली ड्रामा छ नेपाली त अप्सन्सहरू बेसी छ जहाँ पनि जानु सक्नुहुन्छ उहाँलाई अप्सन भयो हजुर थ्याङ्क यू